साथीहरु देख्न सक्नुहुन्छ माछा है। यो चाहिँ आज हामीले चुरा लगाएको माछा मार्यौं साथीहरु। यो देख्न सक्नुहुन्छ यहाँनिर हैन। यो पुरै है यो चुरा हो हैन। यो देख्न सक्नुहुन्छ यो चुरा। यो चुराले गर्दाखेरि माछा चाहिँ पुरै यो यस्तो चुरा गरेको रहेछ यसमा हैन। यो देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ पुरै यो घाउ बनिसकेको रहेछ यो चुराले। यो देख्न सक्नुहुन्छ यहाँ यस्तरी फस्यो कि हामीले यो जालमा पार्दाखेरि हेरेको त्यो त म त पासा भनेर आएको थिएँ। यो चाहिँ चुरा रहेछ। यसको पनि साथीहरु यसको चाहिँ यो पासा निकालेर फालिदिएको अहिले। यसको चाहिँ पुरै यो भुँडी चाहिँ यस्तरी काटियो के। यो देख्न सक्नुहुन्छ अन्डा पनि देखिएछ कि यहाँनिर है। यस्तै थियो खोइ त के भन्छ यो देख्न सक्नुहुन्छ यहाँ है। यो चाहिँ सबभन्दा ठुलो माछा यो आज मारेको है। ठुलो यो देख्न सक्नुहुन्छ यो माछा पुरै चुराले गर्दाखेरि यो माछा चाहिँ साथीहरु यो देख्न सक्नुहुन्छ यहाँ यस्तो चुरा लगाएको माछा के यो लास्टमा मारेको साथीहरु। बाँकी यो सबमा पहिला मारेको थियौं। यो चाहिँ लास्टमा मारेको माछा यो एकदम चुरा लगाएको माछा मारेछ कि। यो चुराको दाम पुरै यो देख्न सक्नुहुन्छ यहाँनिर है। यो पुरा यो माछा बाँकी अरु चाहिँ साना छन् साथीहरु। यो देख्न सक्नुहुन्छ यहाँनिर है। यो चाहिँ साथीहरु यो के भन्छ यसको टरोट नि यो रहेछ टरोट साथीहरु। यो हल्का ठोप्ले हुँदै छ यो टरोट भन्ने। यो देख्न सक्नुहुन्छ यहाँनिर। यो असला भन्दा मिठो हैन। यो असला माछा भन्दा एकदम टेस्टी हुन्छ साथीहरु। यो चाहिँ माछा पनि अलि चेप्टो हुन्थ्यो यो असला भन्दा।